जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, मन परी गरे हुन्छ, यस्तै हुन्छ लोकतन्त्र। उहाँ त श्री 5 को प्रधानमन्त्री, श्री 5 को सरकार हो। यो नेपाली जनताको सरकार होइन। हावामा बिजुली कुदाए रेल सर्टिफिकेट हेऱ्यो 5 कक्षा फेल। त्यो नेपाली जनताको अभिमतद्वारा बन्ने कानुन भन्दा पनि बलियो सन्धिको व्यवस्था हुन्छ भने एमसीसी र नेपालको कानुन बाज्यो भने त एमसीसी लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। भनेपछि तपाईले नेपालको सम्प्रभुता एमसीसी का लागि खारेज गरे हो। विदेशी ज्वाइँलाई नागरिकता दिने शेरबहादुर देउवा राखेपछि एमसीसी नआएर के हुन्छ? अनि त्यसलाई परमादेश जारी गर्नका लागि ईश्वर प्रसाद खतिवडा चाहिन्छ भनेर 2 महिनै अगाडि संवैधानिक इजलासबाटै न्यायाधीश चेन्ज गरेपछि के हुन्छ त? जिउँदै इटा भट्टामा एउटा मजदुरलाई डराउने र एमसीसी पास गर्ने कुपात्रहरूलाई श्री 5 को सरकार बनाएर नमस्ते गर्नुहुन्छ नेपाली जनता। अर्जुन लामाको सिन्धुपाल्चोकका अर्जुन लामाका हत्यारा भनेर अदालतमा मुद्दा विचाराधीन रहेका मान्छेहरू सभामुख भएको देश। तर तपाईँ त अदालतले ज्यान मुद्दामा ज्यान मारा भनेर फैसला गरे मान्छे हो नि। भने त्यस्ता मान्छेहरूको समर्थन र विरोधमा पार्टीको अस्तित्व रहने र नरहने भन्ने हो भने नेपाली जनताले कानुन किन मान्ने? 17,000 मान्छे मार्ने माओवादीको पार्टी अनि मोहम्मद आफ्ताब आलम जिउँदै कर्मचारीहरूलाई ज्यामीहरूलाई इटा भट्टामा जिउँदै पोल्नेहरूको प्रजातान्त्रिक नेपाली कांग्रेस पार्टी। यस्तो के हो यो राज्य व्यवस्था? यो सधैँ राज्य व्यवस्था हो। यो निर्वाचन आयोगमा पक्ष र विपक्षमा मत हाल्न सक्ने भन्ने किन थुनेर राखे? कुनै एउटा कसुरदार अपराधीको मान्छेको हुन्छ र हुँदैन भन्ने कारणले गर्दा एउटा राजनीतिक दलको अस्तित्व रहने र नरहने हुन्छ भन्ने हो भने के अपराधीहरूको राज्य व्यवस्था हो यो? अनि यस्तो राज्य प्रणाली, यस्तो देशमा कसैको पनि विधि पद्धति प्रणाली थिति रीति बन्दोबस्त अनुशासन नैतिकता चरित्रको कुरा गर्ने? प्रभु शाह, लेखराज भट्ट र रामबहादुर थापा बादलको माओवादीबाट संसद सदस्य सिद्धियो। माधव नेपाल एमाले भएर नेपाली कांग्रेसमा सही गर्दा संसद सदस्य नसक्नु भन्ने यो अदालत कहाँ छ? न्याय निसार यो भन्दा ठुलो निरङ्कुशताको उदाहरण के हुन्छ? अर्को विष्णु भट्टराईज्यू, स्वागत छ हजुर एकता टिभी नेपालमा। हजुर धन्यवाद। नेपालको राजनीतिमा हिजो रेशम चौधरीलाई निर्वाचन आयोगमा उपस्थित गराइसकेपछि को अवस्थामा पनि विभिन्न जनताले किन गराउने, जेलमा भएको मान्छेलाई उपस्थित अथवा किन नगराउने भन्दै गर्दा उहाँले न्यायलाई चाहिँ सम्बोधन गर्नुलाई भनेर जानुभयो। यो विषयमा हजुरले के बुझ्नुभयो? यो अदालती कुरा अथवा चाहिँ यसो उपस्थित गराउने कुरा इतिहासले के भन्छ र अहिलेको अवस्थालाई कसरी अगाडि जान्छ? धन्यवाद। पहिलो कुरा त म यो विषयलाई विषय बनाउन चाहन्न, यो महत्त्व दिन चाहन्न। तर प्रश्न उठेपछि आफ्नो कुरा भन्ने मात्रै हो। जो मान्छे कर्तव्य ज्यान मुद्दामा सम्मानित सर्वोच्च अदालतले फैसला सुनाएर जेल सजाय भोगिराखेको छ, त्यस्ता मानिसहरूलाई जेलभित्रैबाट बोलाएर निकालेर प्रतिनिधि सभामा संविधान र नेपालको कानुनको शपथ ग्रहण गराउने यो राज्य व्यवस्था, यो सधैँ राज्य व्यवस्था हो। यो वहाँ शपथ ग्रहण गर्न योग्य हुने, प्रतिनिधि सभामा शपथ ग्रहण गर्न जान मिल्ने, अहिले तपाईले निवेदन गर्नुभए जस्तै निर्वाचन आयोगमा पक्ष र विपक्षमा मत हाल्न सक्ने भन्ने किन थुनेर राखे? होइन भनेदेखि तपाईले कसुरदार अपराधी हो भन्नुहुन्छ भने कुनै एउटा कसुरदार अपराधीको मान्छेको हुन्छ र हुँदैन भन्ने कारणले गर्दा एउटा राजनीतिक दलको अस्तित्व रहने र नरहने हुन्छ भन्ने हो भने के अपराधीहरूको राज्य व्यवस्था हो यो?
अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। 17,000 मान्छे मार्नुभयो, प्रधानमन्त्री हुनुभएको छ, के हुनुभएको छ। गौर हत्याकाण्डमा 28 जना मार्नुभयो, के हुनुभएको छ, त्यो आफ्नो ठाउँमा छ। त्यही पार्टी मध्येका अरू केही 2-4 जना मारेका छन्, अर्को फेरि केही हुनुभएको छ। यो कुनै नेपाल र नेपाली जनताको सर्वोत्तम हित, उन्नति, प्रगतिको लागि लोकतान्त्रिक राज्य प्रणाली विधिको शासन भएको देश त हो। त्यसो भए रेशम चौधरीलाई फसाइएको हो त, अथवा छुट्नुपर्ने हो भन्नु? एकछिन कहिलेकाहीँ मैले यो छोड्नुपर्छ, यो पक्रिनुपर्छ मैले भनेकै छैन। तपाईँले कस्तो पात्र र प्रवृत्तिद्वारा राजनीति गर्दै हुनुहुन्छ, के रहेछ राज्य व्यवस्था मात्रै भने हो मैले। तपाईँकै सर्वोच्च अदालतले कसुरदार ठहराएको व्यक्ति तपाईँकै संविधान अन्तर्गतको निर्वाचन आयोगमा एउटा राजनीतिक दलको सदस्यको हैसियतमा पक्ष र विपक्षमा सही गर्ने, तपाईँकै अदालतले कसुरदार बनाएको मान्छे तपाईँकै प्रतिनिधि सभामा गएर प्रतिनिधि सभा सदस्यको शपथ ग्रहण गर्ने, अनि अपराध गर्ने क्रियाको, अपराधी गर्ने मानसिकतालाई यसले नेपाली जनताको जीवन र ज्यानको सुरक्षाको सन्देश दिन्छ कि जति बढी अपराध गरे उति ठुलो मान्छे हुन्छ भन्ने सन्देश दिन्छ। मैले त्यसो भने हो। यसकारणले गर्दा मैले सुरुमै तपाईँले राख्नुभएको प्रश्नलाई अनिच्छाका साथ यो प्रश्नलाई सम्बोधन गर्नको लागि चाहेको थिइनँ। जसपा फुट्यो भन्ने कुरा र उपेन्द्र यादवको पक्षलाई चाहिँ नै आधिकारिकता दिनु, त्यसपछि राजेन्द्र महतो र महन्त ठाकुरको अवस्था भन्ने कुरा अहिले आएको छ। त्यसैको परिप्रेक्ष्यमा हिजो रेशम चौधरी पनि उपस्थित हुनुभयो। यो घटनाक्रम र यो कोरिलेसन सम्बन्धलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले? अनि त्यसैले मैले भने तपाईँले जुन पात्रको नाउँ लिइराख्नु भएको छ, अहिले संविधान र कानुनको प्रयोजनको लागि तपाईँ कुनै एउटा राजनीतिक पार्टीको सदस्य हुनुहोला, तर तपाईँ त अदालतले ज्यान मुद्दामा ज्यान मारा भनेर फैसला गरे मान्छे हो नि। भने त्यस्ता मान्छेहरूको समर्थन र विरोधमा पार्टीको अस्तित्व रहने र नरहने भन्ने हो भने नेपाली जनताले कानुन किन मान्ने? यसैले मात्रै मैले त्यो व्यक्तित्वको कुरा गरे हुँ। जहाँसम्म जसपाको प्रश्न छ, फेरि पनि नचाहेर चाहेर यो संविधानका निर्माता हुँ भन्ने, यो गणतन्त्रका पक्षधर हुँ भन्नेहरू यिनीहरूलाई चित्त बुझोस् नबुझोस्, हिजो जेठ 21 गते केपी शर्मा ओलीले उप प्रधानमन्त्री पदको शपथ ग्रहण गराउँदाखेरि उप प्रधानमन्त्री पदको शपथ ग्रहण गराएको 2 घण्टा बित्ता नबित्ता उप प्रधानमन्त्रीको कार्यालयमा आएर पद बहाली गर्दा नेपाललाई बहुल राष्ट्रिय राज्य बनाउने, देश टुक्र्याउने र त्यसैको उद्देश्यका लागि हामी सरकारमा आएका हौँ भन्ने मान्छेहरू होइनन् राजेन्द्र महतोहरू? त्यो त वास्तविक हो। गौर हत्याकाण्डमा उपेन्द्र यादव जस्ता मान्छेहरू 28 जना नागरिकको हत्या भयो, तराईवासी मान्छेहरूको अथवा को मरे, तिनीहरूको लागि जिम्मेवार जवाबदेही छैनन्। अनि तिनीहरूकै पार्टी 17,000 मान्छे मार्ने माओवादीको पार्टी, अनि मोहम्मद आफ्ताब आलम जिउँदै कर्मचारीहरूलाई, ज्यामीहरूलाई इटा भट्टामा जिउँदै पोल्नेहरूको प्रजातान्त्रिक नेपाली काङ्ग्रेस पार्टी। यस्तो के हो यो राज्य व्यवस्था? यसै कारणले जसपा अथवा एउटा कुनै राजनीतिक पार्टी जुन पृष्ठभूमि मैले निवेदन गरेँ,
के देशले आम नेपाली जनताले यस्तै राजनीतिक चरित्रका पार्टी खोज्या हो? त्यसो भने कानुन किन बनाउनु पर्यो? जेल किन बनाउनु पर्यो? तपाईले यो संविधानमा मानिसलाई स्वतन्त्रतापूर्वक जिउने हक छ भनेर किन लेख्नु? तपाईले आएर मारिदिए भइगयो, तपाईँ एउटा पार्टीमा भर्ना हुनुहोस्, पुगिहाल्यो। अनि अर्जुन लामाको सिन्धुपाल्चोकका अर्जुन लामाका हत्यारा भनेर अदालतमा मुद्दा विचाराधीन रहेका मान्छेहरू सभामुख भएको देश, अनि एउटा जसपामा यसलाई लग्यो त्यसलाई लग्यो, के अर्थ छ? कुनै अर्थ मानिँदैन। मेरो व्याख्या र विश्लेषण त्यही नै हो। र नेपाली जनताले बुझ्नु पर्यो कि वास्तवमा नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, शान्तिपूर्वक जीवन निर्वाह गर्न पाउने अधिकारको रक्षा, सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीहरू, अनि म हेग जान पाएँ भने 5,000 मान्छे मारेको कुराको जिम्मा लिएर हेग जान पाएँ भने, यी सबै भन्ने यो राज्य व्यवस्था, अनि यसलाई लोकतन्त्र, विधिको शासन र नागरिक सर्वोच्चता भनेर भन्नलाई नेपाली जनताको विवेक, सद्भाव र ज्ञान चेतना कहिले स्फुरन हुने हो मलाई थाहा छैन। राजेन्द्र महतो लगायत 10 जना मन्त्री त प्रधानमन्त्री केपी शर्मा ओलीका पालामा भए, पछि सर्वोच्चले खारेज गर्यो। अहिले देउवालाई पनि विश्वासको मत दिन आए नि। हो, त्यसैले मैले भनेको अब सर्वोच्च अदालतको कुरा गर्दा अब सधैँभरि यो भनिरहनु पर्ने अवस्था, तपाईले राजेन्द्र महतोहरूको लागि सर्वोच्च अदालतमा उजुर पर्दा यिनै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उनीहरूले बनाएको संविधान, यो गणतन्त्रको संविधानको धारा 77 1 ग बमोजिम जेठ 7 गते प्रतिनिधि सभा विघटन भइसक्यो। प्रतिनिधि सभा विघटन भएपछि प्रधानमन्त्री आफै प्रतिनिधि सभाको सदस्य होइन। प्रधानमन्त्री आफै प्रतिनिधि सभाको सदस्य होइन भने उनले अर्को मन्त्री राख्न पाउँदैन। त्यसकारण प्रतिनिधि सभा विघटन भएको कुराले गर्दा मन्त्री पद खारेज गर्यो। तर त्यही सर्वोच्च अदालत प्रतिनिधि सभा विघटन भयो भनेर असार 8 गते राजेन्द्र महतोहरूको जागिर समाप्त गर्यो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलास असार 28 गते प्रतिनिधि सभा बाँकी छ भनेर बिउताउँछ होइन। कुरा गर्ने अदालतका अनि एउटा मुद्दामा प्रधानमन्त्रीकै प्रतिनिधि सभा विघटन भइसक्यो त्यसकारण मन्त्री पद रहँदैन भन्ने, अर्को मुद्दामा गएर प्रतिनिधि सभा बाँकी छ पुनर्स्थापित हुन्छ भन्ने। यस्तो अदालत, यो अवस्था सँगसँगै अब अहिले शेरबहादुर देउवाको परमादेशबाट प्रधानमन्त्री हुनुभएको छ नि, यही कुरा आयो फेरि। हजुर, होइन, ठिकै छ, के भन्नुहुन्छ यस विषयमा? संसारमा मैले त धेरैचोटि भनेको छु, मैले जानेको कुरा गलत भइदियोस्, संसारमा न्यायपालिकाले कार्यपालिका गठन गरेको मैले देखाएको छैन। अहिलेसम्म अदालतले सरकार बनाएको कुरा मैले देखाएको छैन। अनि तपाईले भने जस्तो सर्वोच्च अदालतले परमादेश जारी गरेर शेरबहादुर देउवा प्रधानमन्त्री भए, नेपाली जनताको प्रधानमन्त्री कि सर्वोच्च अदालतको प्रधानमन्त्री? अदालतले बनाइएको हो। अनि तपाईले बनाएको तपाईको गणतन्त्रको संविधानको व्यवस्था बमोजिम नेपाली कांग्रेसले प्रतिनिधि सभामा पाएको सिट 63,
कम्युनिस्ट पार्टी त्यतिखेरको नेकपा अथवा सबै साम्यवादीहरूले पाएको सिट 171, बहुदलीय शासन व्यवस्था, बहुमतको शासन प्रणाली अनि लगभग 2/3 को प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको कुरा सदर भएन। तपाईँ 63 जना प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको, त्यसमा पनि एउटा अर्को त को भ्रष्टाचारमा मुछियो, अहिले 61 मात्रै छन् भने तपाईलाई नेपाली जनताले यो देशमा राज्य सत्ता सञ्चालन गर्न भोट दिया हो? यस्तै हुन्छ लोकतन्त्र। किन भोट गर्ने, किन मत चाहियो? अब फेरि अनैतिकताको पराकाष्ठा यो राज्य व्यवस्था। संविधानको धारा 76(5), संविधानको धारा 76 को 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्छु भन्ने आधार राष्ट्रपति समक्ष प्रस्तुत गर्यो भने राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्रीमा नियुक्ति गर्छ। कसले नियुक्ति गर्ने? आधार कहाँ देखाउनु पर्ने? राष्ट्रपतिको। सर्वोच्च अदालत राष्ट्रपति हो। तपाईले त यो फैसला गर्दाखेरि यो फैसलाको पेज 157 मा तपाईले लेख्नुभयो। 157 मा तपाईले के लेख्नुभयो भने प्रतिनिधि सभाका 149 जना सदस्यहरू, बहुमत सदस्यहरूले समर्थन जनाएको कुरालाई विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेको भनी मान्नुपर्ने। कसले मान्ने? म राष्ट्रपति 76(5) बमोजिम मैले मान्ने। तपाईँ सर्वोच्च अदालत को मलाई भन्नु? अनि 149 जनालाई मान्नुपर्ने भनेर सर्वोच्च अदालत तपाईँले लेख्नुभयो। अनि शेरबहादुर देउवा प्रधानमन्त्री त हुनुभयो। अनि संसदमा तपाईहरुले देख्नु भएन? तपाईहरु त आम सञ्चारको मान्छे। असार 3 गते विश्वासको मत लिँदा सभामुखले विश्वास छ भन्नेहरू यता जानुस्, विश्वास छैन भन्नेहरू यता जानुस् भन्दा अनि विश्वासको पक्षमा 165 भयो भने हैन? अनि सर्वोच्च अदालतले कहिले यता जानुस् र उता जानुस् भनेर 149 भने के भन्नुहुन्छ भने? के फैसला हो यो भने? त्यति मात्रै होइन, यो फैसलाले भनेको कुरालाई ध्यानागत गर्दाखेरि आधार प्रस्तुत गरेको मुनासिब आधार देखिएका हुँदा सोही बमोजिम आजका मितिले 2 दिनभित्र अर्थात् 78 साल असार 29 गते मंगलबार अपराह्न 5 बजे भित्र शपथ ग्रहण गराउनु। 2078 असार 29 गते मंगलबार 5 बजे भित्र शपथ ग्रहण गराउनु। शेरबहादुर देउवाले शपथ ग्रहण कहिले गर्नुभयो? 8:30 बजे। अनि 5 बजे पछि परमादेश लागू भयो। जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, मन परी गरे हुन्छ। यो सर्वोच्च अदालतको फैसला बमोजिम उहाँ प्रधानमन्त्री हो। होइन भने कहाँबाट प्रधानमन्त्री? यस कारणले गर्दाखेरि धेरैचोटि अब भन्नुपर्छ, तपाईं नेपाली कांग्रेसको संसदीय दलको सदस्य, संसदीय दलको नेता, तपाईं सर्वोच्च अदालतमा कुनै सदस्य भनेर रिट निवेदन हाल्न जानुभयो नि, तपाईं ढाँट्ने? सर्वोच्च अदालतलाई त्यो कुरा थाहा छैन?
म नेपाली काङ्ग्रेसको संसदीय दलको नेता, नेपाली काङ्ग्रेसको सभापति, म कुनै सदस्य भएर सर्वोच्चमा रिट दिन गएँ भने मेरो रिट कसरी दर्ता भयो? तपाईँको राज्य छ, तपाईँको मन परिचय गर्नुहोस्। अनि यस्तो राज्य प्रणाली, यस्तो देशमा कसैको पनि विधि पद्धति प्रणाली थिति रीति बन्दोबस्त अनुशासन नैतिकता चरित्रको कुरा गर्ने कहाँबाट सुरु गर्ने? अनि राष्ट्रपतिले सम्मानित सर्वोच्च अदालतको 78 असार 28 गतेको फैसला बमोजिम शपथ ग्रहण गर्न आउभन्दा त उहाँ त जानु भएन। उहाँ त 76 5 बमोजिमको प्रधानमन्त्री भनेर जानुभयो। उहाँ 76 5 बमोजिमको प्रधानमन्त्री नै होइन, उहाँ त श्री 5 को प्रधानमन्त्री, श्री 5 को सरकार हो। यो नेपाली जनताको सरकार होइन। अनि यही सर्वोच्च अदालत होइन, सर्वोच्च अदालतले विष्णु भट्टराईलाई चाहिँ यो कानुन लाग्छ, सन्तोष शर्मालाई चाहिँ यो कानुन लाग्दैन भनेर फैसला लेख्ने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 26, 28, 31 आफ्नो पार्टीको दलको व्हिप मान्नुपर्छ। संविधानको धारा 89 ङ त्यही ऐन र संविधान प्रयोग भएर प्रभु शाह, लेखराज भट्ट र रामबहादुर थापा बादलको माओवादीबाट संसद सदस्य सिद्धियो। माधव नेपाल एमाले भएर नेपाली काङ्ग्रेसमा सही गर्दा संसद सदस्य नसक्नु भन्ने यो अदालत कहाँ छ न्याय निसार? यो भन्दा ठुलो निरङ्कुशताको उदाहरण के हुन्छ अर्को? अनि तिनै मन्त्री प्रधानमन्त्रीलाई सलाम गर्दै हिँडेको छ। अहिले उमेश श्रेष्ठ भन्ने मान्छेलाई स्वास्थ्य राज्य मन्त्री बनाइएको छ, मन्त्री बनाउनु भएको छ। बनाउनु नहुने हो के? 275 को प्रतिनिधि सभामा 165 जना मान्छे नेपाली जनताले भोट हाल्छन्। 110 जना कहाँबाट आउँछन्? समानुपातिक कि समानुपातिक कि के त्यस्तै के छ, जहिले बिर्सिन्छु म। आर्जो देउवासँगको बिजनेस पार्टनर भनेर सार्वजनिक रूपमा आयो। नेपाली जनताले तपाईँलाई भोट दिँदा प्रतिनिधि सभामा 63 सिट मात्रै दिए। अहिले 6 जनाको मन्त्री परिषद बनाउँदा नेपाली जनताले चुनेको मान्छेलाई मन्त्री बनाउनु भएन। तपाईँ त समानुपातिकबाट आएको मान्छेलाई बनाउनु भयो। नेपाली जनताको सेख होइ। र असार 30 गते यो गठबन्धनको हस्ती पुष्पकमल दाहालले सरकार चलाउनका लागि संयन्त्र बनाउनु पर्छ, मन्त्री परिषद गठन विघटन, सरकारी कामकाजको नियुक्ति आदि इत्यादि कुरा पहिले मेरो जानकारीमा आउनुपर्छ भनेर उहाँले सार्वजनिक रूपमा भन्नुभयो। म नेपाल सरकार, मैले सरकार चलाउँदा तपाईँलाई सोध्नु पर्ने यो भूमिगत गिरोह कहाँबाट आयो? कसले बनायो? यो 2टा प्रधानमन्त्री हुन्छन् भने हो, यो बनाउने को हो? यही सर्वोच्च अदालत होइन? यिनै राजनीतिक दल होइन? त्यसैले यो सिर्फ 5 को सरकार अहिले भइरहेको, यसलाई हुकुम छैन, जे गरे पनि हुन्छ। कानुन संविधान चाहिएन, नेपाली जनताको अभिमत पनि चाहिएन। त्यही राजनीतिक दल सम्बन्धी ऐन प्रयोग गरेर तपाईँको संसद सदस्य जान्छ, त्यही राजनीतिक दलको प्रयोग गरेर फ्लोर क्रसमा कारबाही नगर्नु माधव नेपाललाई भनेर आदेश गर्छ।
अदालत। अन्तिममा भन्नुपर्दा देउबा प्रधानमन्त्री हुनु भनेकै एमसिसी लागू गराउने एउटा डिजाइन छ भन्ने कुरामा मान्छे त्रसित छन्। कोही खासै वास्ता गरेका छन्। वास्तविकता यसमा केही जोडिएको छ सम्बन्ध? अन्तिममा यो बारेमा अलिकति। म यसको जानकार मान्छे होइन। यो नचाहेर पनि भन्नुपर्ने हुन्छ। शेरबहादुर देउवाजीले प्रधानमन्त्री बन्न पाऊँ भनेर श्री 5 समक्ष निवेदन हाल्दा त्यतिखेरको संवैधानिक इजलासमा रहेका 5 जना मध्येका 2 जना न्यायाधीश अथवा 5 जनाको इजलासले सोकज गर्यो। त्यसदेखि पछिको पेशीमा शेरबहादुर देउवाका वकिलहरूले भन्नुभयो, बमकुमार श्रेष्ठ र दीपक कुमार कार्की र तेजबहादुर केसी जहिले हालमा लिन्छौ, दीपक कुमार कार्की यो न्यायाधीश हुँदैन भन्नुभयो। हुँदैन भने चाहिँ हटायो त त्यो 2 जना त। तपाईँ र म मुद्दा गऱ्यौँ, जिल्ला अदालतमा गयौँ, यो न्यायाधीश हुँदैन भनेर विष्णु भट्टराईले भने सार्नुहुन्छ? हेर्नुहोस् न आम संसारको साथीहरू, सार्नु। अब सारेपछि को ल्याउनु भयो? ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराई। अनि असार 28 गते यो फैसला भइसकेपछि यो देशका लोकतन्त्रवादी हुँ भन्ने अखबार, ठुल्ठुला अखबारहरूले लेखे, ओहो यस्तो राम्रो फैसला लेख्नुभयो फल्ना न्यायाधीशले, ईश्वर प्रसाद खतिवडाले भनेर यहाँ आम रूपमा आयो। हिजो 5 जना न्यायाधीश हुँदा त ईश्वर प्रसाद खतिवडाजी हुनुहुन्न, तर अहिले फैसला लेख्दा तिनै ईश्वर प्रसादले लेखे भनेपछि कुरा बुझ्नु पर्यो नि। अनि त्यो बुझेपछि अब एमसिसी वाला कुरा गर्नुहुन्छ, श्री 5 को सरकार त थापिदिनु भयो। शेरबहादुर देउवाजीले पहिले कानुन मन्त्री कसलाई बनाउनु भयो? ज्ञानेन्द्र बहादुर कार्कीलाई बनाउनु। अनि ज्ञानेन्द्र बहादुर कार्की को सन् 2017 मा एमसिसीमा अमेरिकामा सही छाप गर्ने मान्छे। 2017 देखि आजसम्म एमसिसी को बारेमा धेरै वाद विवाद चलिरहे। यो 4 वर्ष एमसिसी पास नहुँदा नेपाली जनतालाई के नोक्सान थियो? अहिले किन उठ्यो? यो नेपाली जनताको लोकप्रिय सरकार हो? मैले भने श्री 5 को सरकार, यो नेपाली जनताको सरकार होइन। र अर्को कुरा, अहिले एमसिसी पास गर्ने र नगर्ने भन्ने कुरामा आफ्नो आफ्नो विचार हो। मैले भने म यसबारेमा त्यति जानकारी राख्दिनँ। एमसिसी भने के? मिलेनियम च्यालेन्ज कर्पोरेसन होइन, मिलेनियम च्यालेन्ज कोअपरेसन। कर्पोरेसन भनेको संस्था होला। यसको नेपाली अनुवाद गर्ने हो भने मिलेनियम च्यालेन्ज कोअपरेसन भनेको शताब्दी चुनौतीका लागि संगठन भने होइन, सहभागिता भने होइन। अनि यो शताब्दीमा नेपाललाई कसको चुनौती आएर यो सही गर्नुभयो? मिलेनियम च्यालेन्ज कोअपरेसन। उसले च्यालेन्ज गर्यो, तपाईँ र म मिल्ने। कसले च्यालेन्ज गर्यो? नेपालको लागि। अब तपाईँ आर्थिक कुरा हो भन्नुहुन्छ भने नेपाल जस्तो गरिब देशले संसारका धेरै सम्पन्न राष्ट्रहरूबाट, WHO लगायतका निकायहरूबाट अर्बौं ऋण लिएका होलान् नि। त्यो नेपाल सरकारको कारबाही संसदबाट किन अनुमोदन हुनु पर्दैन? यो किन अनुमोदन हुनुपर्छ? यो आर्थिक विकास,
नेपाल र नेपालीको हित उन्नति आर्थिक समृद्धिको कुरा हो भने 50 करोड डलर अमेरिकाले जे सहयोग गरिराखेको छ त्यो सहयोग गर्नलाई पार्लियामेन्टबाट पास किन गर्नु पर्यो? प्याक्टा सन सर्भान्डा भन्छ यो कानुनी भाषामा। दुईवटा देशहरूको बीचमा भएको सन्धि सम्झौता का कुराहरू स्थानीय कानुन अथवा त्यस देशको कानुनसँग बाज्यो भने बाजिएको हदसम्म नेपाल स्थानीय कानुन खारेज हुन्छ र सन्धिको व्यवस्था लागू हुन्छ भन्ने व्यवस्था हुन्छ। त्यसैले हाम्रो सन्धि ऐनले पनि त्यो व्यवस्था गरेको छ भने नेपालको सम्प्रभुता भनेको के हो? हालाकि अब श्री 5 को सरकारलाई त चाहिएन होला, तर नेपाली जनताले भोट हालेर तपाईलाई पार्लियामेन्टमा पठाउँछन्। त्यही नेपाली जनताको मतमा तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, जे हुनुहुन्छ भनेदेखि त्यो नेपाली जनताको अभिमतद्वारा बन्ने कानुनभन्दा पनि बलियो सन्धिको व्यवस्था हुन्छ भने एमसीसी र नेपालको कानुन बाज्यो भने त एमसीसी लागू हुन्छ, नेपालको कानुन खारेज हुन्छ। भनेपछि तपाईले नेपालको सम्प्रभुता एमसीसी का लागि खारेज गरे हो? किन लानुभयो? आर्थिक सम्झौता हो भने। र मैले तपाईलाई एमसीसी को नेपालीकरण मैले जानेको निवेदन गरेँ। कुन शताब्दीका चुनौतीहरूको लागि सहकार्य गर्नु पर्यो? कर्पोरेसन होइन, कोअपरेसन। अमेरिकासँग तपाईँ कसको चुनौतीका लागि सहकार्य गर्दै हुन्छ? चीनलाई भने होइन? के भने? अब रसुवा केरुङ काठमाडौँ बुटवल हुँदै गोरखपुरसम्म जाने 450 केबी प्रसारण लाइन भारतसँग नेपाल र अमेरिका एमसीसी सही गर्ने अनि भारतसम्म पुर्याउने भनेको के भने? भारतको पनि संलग्नता छ। भारत र चीन त छिमेकी राष्ट्र र द्वन्द्वग्रस्त राष्ट्र पनि हुन्। अनि तपाईले रसुवा केरुङ रसुवा हुँदै काठमाडौँ हुँदै 450 केबी प्रसारण लाइन विद्युत र तल पिच रोड पनि बनाउनुहुन्छ भने र हालाकि तपाईहरुलाई याद होला, फेरि पनि म दोहोर्याउँदैछु, याद गर्नुस्, एमसीसी मा काम गर्ने कर्मचारी को छन् नेपाल सरकारले खोज्न पाउँदैन। एमसीसी अन्तर्गत रहेको त्यहाँ झगडा टन्टा बन्दोबस्तमा नेपालको कानुन लागू हुँदैन। त्यहाँ भएका कसुर अपराध के छन् त्यो कसुर अपराध नेपाल सरकारले पक्रिन पाउँदैन त्यहाँ आबद्ध व्यक्तिहरूले। भनेपछि अमेरिकाले त्यहाँ काम गर्नका लागि सैनिक दस्ता पठाएको हुन्छ कि ज्यामी मजदुर पठाएको हुन्छ, तपाईलाई के थाहा? अनि अस्ति असार 17 गते चीनका राष्ट्रपति सी जिनपिङले चीनिया कम्युनिस्ट पार्टीको शतवार्षिकी समारोहमा चीनको शक्ति सामर्थ्यलाई कमजोर ठान्नेहरूलाई टाउकोमा टेकेर दबाइन्छ भन्नुभयो। अब तपाईं नेपालको बाटो गरेर चीनको केरुङ सिमानासम्म, रसुवा केरुङ सिमानासम्म एमसीसी अन्तर्गतका अमेरिकी मिलिटेन्ट पठाउनुस् त के हुन्छ त्यतिखेर? अनि त्यही बाटो तपाईले चीनसँग रेल ल्याउने भने हैन? रेल मार्ग बनाउने हैन? तपाईँ हावामा बिजुली उडाएर कुदाए रेल सर्टिफिकेट हेरे 5 कक्षा फेल भनेर यसो फेसबुकमा लेखा हेरिन्थ्यो। अनि त्यो रेल आउने बाटो र त्यो पिच गर्ने बाटो एकै ठाउँ हुँदैन?
त्यतिखेर के गर्नुहुन्छ तपाईँ? नेपाली के गर्नुहुन्छ भने चिनिया र अमेरिकाको प्रत्यक्ष द्वन्द्व भयो भने को मर्छ? तिमी मर्दैनौ, नेपाली मर्दैन। अनि विदेशी ज्वाइँलाई नागरिकता दिने शेरबहादुर देउवा राखेपछि एमसीसी नआएर के आउँछ त? अनि त्यसलाई परमादेश जारी गर्नका लागि ईश्वर प्रसाद खतिवडा चाहिन्छ भनेर 2 महिनै अगाडि संवैधानिक इजलासबाटै न्यायाधीश चेन्ज गरेपछि के हुन्छ त? कहाँ हुनुहुन्छ तपाईँहरू? अनि एमसीसी प्रोजेक्ट जहाँ प्रयोग हुन्छ त्यहाँ नेपालको कानुन लाग्दैन। कतिन्जेल बस्छ? ल आयो रे 6 महिनामा सक्छु भन्यो, 6 वर्षमा सकेन, तपाईँ के गर्नुहुन्छ? कानुन लाग्दैन नेपालको। लाग्यो अरे युद्ध गर्न सक्नुहुन्छ, निस्किन्नमा लड्न सक्नुहुन्छ मसँग। यसै कारण तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य भनेर यो देशको नागरिकता समाप्त गर्दै हुनुहुन्छ, यो देशको सम्प्रभुता समाप्त गर्दै हुनुहुन्छ। त्यही लोकतन्त्र भनेर मादल ठोकेर झोले भएर साथीभाइहरू सब हिँडेछ। रहला, मैले सुरुमै भने म यो जानकार मान्छे होइन, तर के बुझ्नुहुन्छ? के होला त्यतिखेर? पुस 5 गते प्रतिनिधि सभा विघटन हुँदा चीनको अन्तर्राष्ट्रिय विभाग, चीनको कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका प्रमुख केयु नेपाल आउँदा पीपीई लगाएर नेपाल आए। याद गर्नुहोस्, कोरोना महामारीमा के त्यत्रो ठुलो सङ्कट थियो र चीनको त्यत्रो एउटा उच्च पदस्थ व्यक्तित्व पीपीई लगाएर नेपाल आउनु पर्यो? किन आयो? उनले आएर त्यतिखेर नेकपा नै थियो, प्रचण्ड, केपी ओली, माधव नेपाललाई मिलाउने प्रयास गरे, उनले मिलाउन सकेनन्। अनि उनले प्रचण्डलाई पनि भेटे र जाँदा जाँदै उनले भने नेपालको राजनीतिक अस्थिरताले चीनको सुरक्षा व्यवस्थामा खतरा गरोस्। अनि केयु आउँदाखेरि नेपाल सरकारले उहाँको सुरक्षाको बारेमा कुरा गर्यो। हाउ याङ्सी चिनिया राजदूतले भनिन् तपाईँहरूको सुरक्षा चाहिँदैन। कसले गर्यो होला उहाँको सुरक्षा? म सन्तोषी, मलाई पीडा लाग्छ यो कति बोल्ने भने कि मैले सधैँ भन्छु, त्यसैले म बोल्दिनँ पनि भने मैले। हाम्रो सरकारले, राज्यले चीनका अतिथिलाई सुरक्षा दिन्छु भन्दा नाइ किन भने? तिमी 12 बुँदे समझदारी दिल्ली गर्छौ होइन, चीनको शत्रु राष्ट्रकोमा। तिमी एमसीसी अमेरिकाबाट लिएर आउँछौ होइन भने? तिमी होली वाइन क्रिस्चियनबाट लिएर आउँछौ होइन भने? तिम्रो देशको सेनाको मानार्थ सेनापति भारतको मुकुन्द नरवणे हुन्छ होइन भने? अनि चीनको राजदूतावासमा चिनिया सेना पनि बस्छ। कहाँ छ देश? खुब ठुलो कुरा गर्नुभएको छ 12 बुँदे समझदारी गरेर। अनि तपाईहरूको राजनीतिक द्वन्द्वले हाम्रो देशको सुरक्षा व्यवस्थामा खतरा नपरोस् भनेपछि अब अहिले एमसीसी पास गर्नुस्। हिजो राजनाथले मानसरोवर, लिपुलेक, लिम्पियाधुरा र कालापानीको बाटो उद्घाटन गर्दा मानसरोवरसम्मको कुरामा जे झगडा टन्टा आदि इत्यादि भयो होला। अमेरिकी खुफिया, अमेरिकी दस्ता, अमेरिकी शक्तिलाई त भारतको बाटो मानसरोवर पुग्न अब रोकिएन। अब तपाईँ यहाँ एमसीसी पास गर्नुस् अनि रसुवा केरुङ रेलमार्ग यो विद्युत प्रसारण लाइन गर्दा अमेरिकी सुरक्षा खुफिया त्यहाँ पुग्छ। त्यतिखेर चीनको सुरक्षा नेपालको कारणले असर पर्छ गर्दैन? के गर्नुहुन्छ त्यतिखेर? कुरा अनि जिउँदै इटा भट्टामा
एउटा मजदुरलाई डराउने र एमसिसी पास गर्ने कुपात्रहरूलाई श्री 5 को सरकार बनाएर नमस्ते गर्नुहुन्छ नेपाली जनता। हस्, धन्यवाद समयको लागि। हस्, धन्यवाद।